नमस्ते सबैजनामा। यो आज भिडियोमा चाहिँ म फोन पे बिजनेस एपको बारेमा कुरा गर्न गइरहेको छु। यो फोन पे बिजनेस एप सुरुमा डाउनलोड गर्नु पऱ्यो भने चाहिँ यो प्ले स्टोरमा जाने। प्ले स्टोरमा चाहिँ हामीले के गर्नु पऱ्यो भने फोन पे बिजनेस भनेर टाइप गर्ने। यसको चाहिँ स्पेलिङ FONEY छ। आइकन हेर्नु भने रातो बी लेखेको छ आइकन। यो किनभने इन्डियामा पनि यस्तै एप छ फोन पेको, त्यो भएर झुक्किनु नहोला। यो FONEPAY वाला चाहिँ हो। जस्तो मैले ओपन गरेँ। ओपन गरिसकेपछि के हुन्छ भने यो फोन पे बिजनेस एपको यो इन्टरफेस हो होइन। यसलाई थोरै म अलिकति कुरा जोड्न चाहेँ। यदि कुनै पनि व्यवसायीले चाहिँ ब्याङ्क अथवा फोन पेको थ्रुबाट चाहिँ यो क्युआर मर्चेन्ट कोड राख्नु भएको छ भने यो फोन पे बिजनेस एपको बारेमा जान्न डाउनलोड गर्नु उहाँलाई चाहिँ अनिवार्य हुन्छ। किनभने यो एपबाट धेरै कुराहरू उहाँले हेर्न सिक्न सक्नुहुन्छ। कारोबार भएको छ कि छैन भन्ने कुराहरू भेरिफाई गर्नको लागि चाहिँ अन्तिम उपाय चाहिँ यो फोन पे बिजनेस एपै हो। सुरुमा युजर नेम छ र पासवर्ड छ। अब यहाँ जानुपर्ने कुरा के छ भने युजर नेममा पनि एउटा फर्गेट भन्ने अप्सन दिइरहेको छ र तल पासवर्ड पनि फर्गेट भन्ने अप्सन दिइरहेको छ। जस्तै मानौँ मलाई मेरो पसलको चाहिँ युजर नेम पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन भने के गर्ने भन्दाखेरि चाहिँ मैले युजर नेममा गएर मैले फर्गेट गरेँ। फर्गेट गरिसकेपछि उसले के भन्यो भन्दाखेरि फर्गेट युजर प्यान नम्बर हाल भन्नु मलाई। जस्तै म एउटा हाल्न गइरहेको छु। मेरो प्यान नम्बर चाहिँ 339। जस्तै मैले यो मेरो प्यान नम्बर हालेँ र यहाँ इमेल र मोबाइल नम्बरमा गएर भन्नु। जस्तो मोबाइल नम्बरमा गऱ्यो भने डाइरेक्ट मोबाइलमा SMS आउँछ, इमेलमा गऱ्यो भने इमेल नोटिफिकेसन आउने हो। मैले अहिले मोबाइल नम्बरमै चुज गरेर कन्टिन्यू गरेँ। अब के गरौँ भने यसले इफ प्यान एक्जिस्ट विल सेन्ड युजर नेम भनौँ। अब के भयो भन्दाखेरि मलाई चाहिँ अर्को मोबाइल नम्बरमा चाहिँ SMS आइसक्यो। यति गर्ने बित्तिकै मेरो युजर नेममा चाहिँ जुन मोबाइल नम्बरमा चाहिँ रेजिस्टर भइसकेको छ त्यो रेजिस्टर भएको मोबाइलमा चाहिँ फोन पेले एउटा युजर नेम पठाइदिन्छ। अब मैले चाहिँ अर्को मोबाइलमा थियो र अर्को मोबाइलमा मलाई मेसेज आइसकेको छ। अब मैले युजर नेम थाहा भइसकेपछि म के गर्छु भने फर्गेट पासवर्डमा जान्छु। किनभने मलाई त युजर नेम थाहा भइसक्यो। अब युजर नेम पासवर्ड हाल्दाखेरि चाहिँ युजर नेम के हो भनेर हाल भनौँ। जस्तै मलाई चाहिँ अब युजर नेम थाहा भइसक्यो। मेरो युजर नेम चाहिँ के राख्दै गर्नु छ फोन पेले भन्दाखेरि मेरो प्यान नम्बर 66। ल मेरो युजर नेम यो छ @FONEPAY। युजर नेम चाहिँ के हुन्छ सिस्टमले आफै बनाइदिने हो होइन। जस्तै मेरो युजर नेम यो छ। मैले अब अपडेट पासवर्ड गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि फेरि मलाई यहाँ चाहिँ OTP आउने भयो। अब OTP मलाई आइसक्यो मेरो मोबाइल नम्बरमा। अब मेरो मोबाइलमा आएको OTP मैले के गर्दैछु भने यहाँ मैले प्रवेश गरिसकेँ र भेरिफाई गरिसकेपछि के हुन्छ भने भेरिफाइड भनौँ भने कोही मेरो OTP भेरिफाई भइसक्यो। अब मैले के गर्छु पासवर्ड हाल भन्छ भनेको अब मैले मेरो पासवर्ड हाल्नु पऱ्यो। यो पासवर्डको नियम क्राइटेरिया चाहिँ मुनि लेखेको छ, यो राम्ररी पढ्नु होला। अहिलेको लागि मैले चाहिँ सिम्पल पासवर्ड राख्दैछु। कन्फर्म पनि गर्नुपर्ने हुन्छ पासवर्ड। र मैले रिसेट पासवर्ड गरिदिएँ। ल भनेपछि पासवर्ड हेज बिन रिसेट भन्यो। अब मैले एप लगइन गर्नुपर्ने हुन्छ। अब एप लगइन गर्नलाई युजर नेम त मलाई थाहा छ, मलाई फोन पेले दिइसकेको छ। मेरो युजर नेम भयो, पासवर्ड मैले अघि आफै राखेको, त्यही भएर मैले पासवर्ड पनि हालेँ। मैले लगइन गरेँ। लगइन गरिसकेपछि के भनौँ लिङ्क बायोमेट्रिक्स विथ एकाउन्ट भनौँ। यो भनेको चाहिँ फिङ्गर प्रिन्ट पनि हामीले मोबाइलमा इनेबल गरेको छ भने त्यो पनि फिङ्गर प्रिन्टबाट पनि यो एप खोल्न सक्छ। अहिलेको लागि मैले त्यसलाई क्यान्सल गरिदिन्छु। र अब यहाँ हेर्नु सुरुमै के आयो भन्दाखेरि रिसेन्ट पेमेन्टमा हजुरको यहाँ कारोबार देखियो। यहाँ 200 पेमेन्ट भएको देखिँदो रहेछ। यो चाहिँ नेपाल मल्टिपर्पजबाट यो कुन चाहिँ मोबाइल नम्बरबाट कुन डेटमा कुन टाइममा सबै कुरा यहाँ देखिन्छ भनेको। अनि महत्त्वपूर्ण के छ भन्दाखेरि दोकानेहरूले क्युआर मर्चेन्टले के बुझ्नु पऱ्यो भन्दाखेरि यो एप खोलेर हेर्दाखेरि यदि स्टेटमेन्टमा चाहिँ पेमेन्ट आएको छ भने मात्रै पेमेन्ट चाहिँ उहाँको रिसिभ भएको हो भन्ने चाहिँ बुझ्नुपर्छ। यदि पेमेन्ट गर्ने मान्छेलेको चाहिँ ब्याङ्कबाट पैसा काट्यो भन्नेको मतलब चाहिँ हाम्रोमा आएको भन्ने हुँदैन। हामीले आफ्नो चाहिँ यो एप खोलेर चाहिँ स्टेटमेन्ट हेरिसकेर यदि एप देखियो भने मात्रै उहाँलाई चाहिँ मैले पेमेन्ट पाएँ भन्ने बुझ्नुपर्छ र मात्रै जान दिने। नभए चाहिँ उहाँको पैसा काट्ने बित्तिकै हाम्रोमा आउँछ भन्ने छैन। त्यस्तो पनि केसहरू हाम्रोमा धेरै आइरहेको छ। यो चाहिँ मर्चेन्टले बुझ्नै पर्ने कुरा हो। जस्तै यो कुरा भयो। अब अरू कुरा चाहिँ के छ भने यहाँ जस्तै सेटिङको अप्सनमा मैले क्लिक गरेँ भने यहाँ पसलको नाम आयो बेनिसा एप्लायन्स भन्ने आयो, युजर नेम पनि आयो। यहाँ एउटा सानो अक्षरले के लेखेको छ भन्दाखेरि एड सेकेन्डरी नम्बर भन्ने छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि मैले जुन प्राइमेरी नम्बरमा चाहिँ मैले SMS आउँछ तर मलाई के भयो भने मेरो दोकानमा चाहिँ
अर्कै कोही स्टाफ अथवा अर्कै कोही मोबाइल नम्बर चाहिँ मेरो दोकानमा बस्ने भयो भने त्यो बेलामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि दोकानमा त आफू नभएको अवस्थामा चाहिँ मैले एड सेकेन्डरी नम्बर गरेर यसरी अर्को नम्बरमा पनि एड गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब के हुन्छ भने दुईटै मोबाइलमा एसएमएस आउँछ। यसले गर्दाखेरि त्यो सहजता छ भनेको मोबाइल नम्बर पनि चेन्ज गर्न पाइयो, यसरी यहाँबाट गर्न सकियो। अहिलेको लागि मैले गरिनँ यो गर्नु भने यहाँ देखिहालिन्छ पेमेन्ट डिटेल रिफन्डहरू धेरैवटा अप्सन छ। जस्तै अब अर्को कुरा के छ भने यो माई क्युआर कोड भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ आफ्नो पसलको क्युआर कोड चाहिँ देखिन्छ यसरी। यसरी चाहिँ यदि क्युआर कोड हरायो, भाँच्यो अथवा टाढा छौँ यसो हेर्नुपर्ने अवस्थामा चाहिँ हामीले यसरी क्युआर कोड डाउनलोड पनि गर्न सकिन्छ। मैले यो डाउनलोड गरेँ भने अब यो यसरी चाहिँ डाउनलोड पनि हुन्छ। अहिलेको लागि मैले एलाउ गरिदिएँ। अब त्यो क्युआर कोड डाउनलोड भएर बसिसक्यो मेरो फाइलमा। र सँगसँगै चेन्ज पासपोर्ट, डार्क मोड के छ अहिले महत्त्वपूर्ण कुरो भनेको चाहिँ त्यही हो। यो यसको चाहिँ प्रोफाइल डिटेलहरू छ, यो दुनियाँ कुराहरू छ, हजुरले हेर्नु सक्नुहुन्छ यसरी चाहिँ होइन। र यसरी चाहिँ हामीले महत्त्वपूर्ण कुरो चाहिँ पेमेन्ट आयो नआएको चाहिँ यसरी हेर्ने हो होइन। अब हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि टोल फ्री नम्बर पनि दिएको छ। यदि हाम्रो चाहिँ केही समस्या इस्युहरू आयो भने चाहिँ हामीले फोनपेलाई नै कल गर्नु पनि सक्छौँ। साथै हामीले चाहिँ यहाँनिर यो च्याट बक्समा क्लिक गरेर चाहिँ हामीले कम्प्लेन पनि गर्न सक्छौँ। हाम्रो केही कम्प्लेनहरू छ भने चाहिँ यसरी कम्प्लेन पनि कमेन्ट गर्न सक्छौँ। यति चाहिँ बेसिक कुराहरू हामीले जान्नै पर्ने कुरा हुन्छ यो फोनपे मर्चेन्टको बारेमा। र हामीले सबैजनाले जान्नुभयो भने यो अहिले आएको समस्याहरू हाम्रो धेरै नै हल हुन्छ। हस्, थ्याङ्क यू।